विद्यार्थी भाइ बहिनीहरू, आज हामी सर्कल टपिक्सको बारे चाहिँ गर्छौं र त्यसमा सर्वप्रथम म यसको रिकल तिमीहरूले पढिसकेको विषय र यसको फर्मुलाहरू म रिकल गर्छु एकचोटि। त्यसपछि हामी प्रब्लम सल्भतिर जान्छौं सर्कल भित्र। सर्कलमा फर्स्ट इक्वेसन अफ सर्कल हामी कसरी यसका गर्छौं फर्मुला। इक्वेसन अफ सर्कल 1 नम्बरमा छ हैविंग सेन्टर एट origin having center at origin को फर्मुला हामीले x square plus y square is equal to r square। फिगर थाहा छ, यो यस्तो फिगर भएर गयो। सिम्पली यो ओरिजिन भयो, सेन्टर यहाँ छ, यसको रेडियस नै यो हो अथवा यो रेडियस। यसरी सर्कल हैविंग सेन्टर एट ओरिजिन। अर्को छ इक्वेसन अफ सर्कल हैविंग सेन्टर अथवा सेन्टर अफ सर्कल 2nd नम्बरमा छ हैविंग आर सेन्टर एट HK। यस्तो भयो भने सर्कल कस्तो हुन्छ, x माइनस h अफ होल स्क्वायर प्लस y माइनस k अफ होल स्क्वायर इज इक्वल टु r स्क्वायर। म फिगर सबै लेखेर इन्ट्रोडक्सन मात्रै गराउँछु, यहाँ अट्दैन। अब यस्तोमा सर्कल सेन्टर भनेपछि यहाँ छैन, सेन्टर यता कतै होला, यो स्याम्पल हो, HK यहाँ होला, अथवा सर्कल यता कतै होला, यस्तो कुनै कतै होला है, यता कतै होला, यस्तो केस भयो भने हाम्रो चाहिँ के हुन्छ, फर्मुला यो फर्ममा आउँछ। मैले इन्ट्रोडक्सन मात्रै गराउँदैछु। 3rd इक्वेसन छ नेक्स्टमा हैविंग सेन्टर if two endpoints of diameters are given, if two endpoints of diameter are given, यस्तो मैले स्याम्पल मात्रै लेख्दैछु। यो डायमिटर हो भने AB भन्ने यस्तो छ, यसलाई हामी x1 y1, यसलाई x2 y2, यो O हुनु पर्यो। AB इज द डायमिटर, यहाँ x1 y1 एन्ड त्यो x2 y2 भयो भने यस्तो बेलामा सपोज हामीलाई 2 3 यस्तो 6 7 अथवा -2 यस्तो केही होला, यस्तो पोइन्ट दियो भने हामीले इक्वेसन अफ यस्तोमा के युज गर्छौं, इक्वेसन अफ सर्कल x minus x1 into x minus x2 plus y minus y1 into y minus y2 equals to 0। यसरी यस्तो केसमा यो फर्मुला जुन छ अनि
त्यस्तै अर्को छ इक्वेसन अफ सर्कल for if the circle is passes through a circle is passed through the origin. कस्तो फिगर हुन्छ इज पास थ्रु द ओरिजिन भन्यो भने यस्तो फिगरमा सर्कल यहाँबाट पास भयो है यस्तो गरी यस्तो गरेर यहाँबाट सरी यस्तो गर्दै यहाँबाट पास भयो सपोज सर्कल यसरी पास हुँदै गयो यसरी भयो भने अब सेन्टर यहाँ छ हैन यो टच गरेको नि छैन तर पास गरेको ओरिजिनबाट पास भयो यस्तो y एक्सिस छ यस्तो छ मैले स्याम्पल फिगर मात्रै गरे यस्तो छ भने सर्कल यसरी सेन्टरबाट पास भयो भने यस्तो बेलामा सर्कलको इक्वेसन x माइनस h अफ होल स्क्वायर प्लस y माइनस k अफ होल स्क्वायर इज इक्वल टु h स्क्वायर प्लस k स्क्वायर अथवा r इक्वल टु यस्तो बेलामा के हुन्छ यस्तो केस भयो भने r इक्वल टु h स्क्वायर प्लस k स्क्वायर यस्तो फर्मेटमा आउँछ है त्यसले गर्दा यो r को ठाउँमा हामी जसरी यहाँ r को ठाउँमा यो r स्क्वायर लेख्ने ठाउँमा h स्क्वायर प्लस k स्क्वायर यस्तो लेख्छौं यस्तो गर्न सकिन्छ यो कहिलेकाहीँ क्वेशनमा यस्तो आयो भने हामीले यसरी जान्छौं म फिगर मेटे रिभ्यू मात्रै हो पहिला तिमीहरुलाई थाहा भइसक्यो विषय छ मैले रिभ्यू गर्दा फिगर सहित गरिरहेको छु अर्को 5 नम्बरमा छ इक्वेसन अफ सर्कल इन जनरल इक्वेसन अफ सर्कल है इक्वेसन अफ सर्कल अर्को पनि हुन्छ यो जनरल इक्वेसन भनिन्छ यसलाई x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0 यसमा यो पनि यो इक्वेसन अफ सर्कल नै हो जनरल इक्वेसन यसमा सेन्टर यसरी लेखिन्छ सेन्टर hk जस्तै सेन्टर hk भने जस्तै उता hk भने जस्तै यसमा के लेखिन्छ माइनस g कमा माइनस h त्यस्तै रेडियस r इज इक्वल टु हामीले रूट ओभर g स्क्वायर प्लस f स्क्वायर माइनस c यस्तो फर्ममा हामीले लेखिन्छ यो है सेन्टर अनि रेडियस मैले पुरानो चाहिँ रिकल गरिराखेको छु र अर्को यस्तै गरी एउटा कन्डिसन 6 नम्बरमा इफ द सर्कल टचेज x एक्सिस भनेको टचेज x एक्सिस हुँदा सर्कल कसरी टच गर्ला सपोज यहाँ टच गरे भने त्यो यहाँ पनि हुन सक्छ टचेज जसरी पनि हुन सक्छ मैले एउटा कन्डिसन मात्र लेखे टचेज x एक्सिस गर्दा यहाँ 90 डिग्री हुन्छ हैन यो हामी सेन्टर hk लेख्छौं यस्तो बेलामा टचेज x एक्सिस भयो भने रेडियस r इक्वल टु k हुन्छ यसको हाइट जुन छ हामी hk लेख्दाखेरि ओरिजिन देखि रन र रेज यहाँ लेख्छौं त्यसै कारण यो h हो यो चाहिँ k हो तर यहाँ चाहिँ के हो भने सेन्टर o यो सेन्टरबाट है सेन्टर पोइन्ट p बाट यहाँ चाहिँ तल टेन्जेन्ट x एक्सिस टेन्जेन्ट भएर यहाँ जहिले पनि परपेन्डिकुलर सर्टेस्ट डिस्टेन्स हुन्छ सेन्टर अफ सर्कलबाट यो x एक्सिस टच गर्दा जहिले पनि परपेन्डिकुलर टु x एक्सिस हुन्छ है यस्तो बेलामा
r इक्वल टु k हुन्छ हैन। जस्तै अब 7 नम्बरमा म अर्को रिलेसन हुन्छु if the circle is touches y एक्सिस। अब y एक्सिस टचेस हुँदा कस्तो हुन्छ त? अब हामी सर्कल y एक्सिस टचेस गरेर देखायो भने जस्तै यहाँ टच गर्यो है, सपोज सर्कल यहाँ टच गर्यो भने है यहाँ 90 डिग्री हुन्छ, यहाँ के भयो है p भयो सपोज। अब यो यहाँ त हामीले यो कोअर्डिनेट लेख्दा त रन र रेज लेख्छौँ, रनसँग के छ त यो परपेन्डिकुलर छ, यो बेलामा के हुन्छ r इक्वल टु h हुन्छ है। टचेस y एक्सिस हुँदा r इक्वल टु त्यो हुन्छ। यदि 8 नम्बरमा फेरि टचेस बोथ एक्सिस भन्यो भने बोथ एक्सिस है x एक्सिस एन्ड y एक्सिस, बोथ एक्सिस भनेको x एक्सिस एन्ड y एक्सिस, यसरी बोथ टचेस भयो भने यसरी अघि x एक्सिस छ नि y एक्सिस छ नि बोथ एक्सिस यहाँ र यहाँ टच भयो भने यहाँ पनि 90 डिग्री भयो, यहाँ पनि 90 डिग्री बनाएर यसले टच गरेको मानिन्छ। यस्तो बेलामा यहाँ त भ्यालु हामी जहिले पनि h के लेख्छौँ। अब यहाँ कसरी क्रिएट हुन्छ भन्दा यसको रन र रेज, रन भनेको h हैन अनि रेज चाहिँ के लेखिन्छ के लेखिन्छ, यो कोअर्डिनेट डिसिजन हुँदा त्यसरी भएको छ भने अब यो अघि हामी सुरुमा यहाँ के लेख्यौँ r इक्वल टु के लेख्यौँ अनि यो के हो r इक्वल टु h हो। त्यसकारण यहाँ r इक्वल टु के यहाँ r इक्वल टु h भएपछि त्यसो भए यो के हो त r इक्वल टु k इक्वल टु h। एउटा भ्यालु कुनै दियो भने हामीलाई रेडियस अथवा यसको चाहिँ सेन्टरको कुनै कोअर्डिनेट है x कोअर्डिनेट अथवा h अथवा k अथवा r कुनै पनि दियो भने हामीले डाइरेक्ट यो इक्वेसनमा फलोअप गर्दा एउटै भ्यालु जस्तै 2r इक्वल टु 2 भयो भने यहाँ पनि 2 यहाँ पनि 2 यहाँ पनि 2 राखेर हामीले इक्वेसन निकाल्न सक्छौँ। यो सर्ट क्वेसनमा टचेस x एक्सिस टचेस y एक्सिस अनि सर्कलको मेजरली फर्मुलाहरू यिनीहरू हुन्। मैले यो रिभ्यू क्लास भएको हुनाले अलि फास्ट र फिगर त ड्रइङ गरेको छु, हरेकलाई मेटेको अगाडि मेटे पनि त्यहाँ छ र खास गरी यिनै कुराहरू कन्सेप्ट क्लियर चाहिँ हुनु पर्यो। पहिला यो टपिक्समा हामी इन्ट्री गर्दा अथवा यसका प्रब्लमहरू जाँचमा सोध्ने प्रब्लमहरू सल्भ गर्नलाई यो बेसिक नलेज चाहिँ हुनै पर्छ। भाइ बहिनीहरूले यसलाई तयारी गर्दै आएका छौँ। मैले यो रिभ्यू क्लास भएको हुनाले अलि फास्ट गरेर सकेँ। अब प्रब्लम सल्भिङतिर हामी जान्छौँ। प्रब्लम सल्भमा अब यो मेटे मैले यो याद भइसक्यो होला, नभए हामीलाई प्रब्लम सल्भ गर्न गाह्रो हुन्छ। फर्स्ट क्वेसन म फाइन्ड द सेन्टर एन्ड रेडियस, फाइन्ड द कोअर्डिनेट अफ द सेन्टर अफ सर्कल एन्ड सेन्टर एन्ड रेडियस। म एट फाइन्ड द center and radius of question of the circle and the center and radius of the circle। क्वेसन आयो, म फर्स्ट क्वेसन केही क्वेसन गर्छौँ। जस्तै फर्स्ट क्वेसन छ x स्क्वायर प्लस y स्क्वायर माइनस 20y प्लस 75 इज इक्वल टु 0 भयो भने अब हामी सेन्टर एन्ड रेडियस निकाल्दा यसको हामी जहिले पनि यो क्वेसन हेरिसकेपछि यसमा x को टर्म दुईटा y को टर्म दुईटा अनि कन्स्टेन्ट हुन सक्छ मोस्टली। यहाँ हेर्दाखेरि x को टर्म एउटा मात्रै छ, y को टर्म यो दुईटा छ अनि कन्स्टेन्ट छ। हामी जब दुईटा टर्म जसको छ त्यसको पेयरमा पर्फेक्ट स्क्वायर बनाउँछौँ। पर्फेक्ट स्क्वायर बनाउने भनेको यस्तो फर्ममा बनाउनु पर्यो है, a माइनस b को होल स्क्वायर
अथवा प्लस को होल स्क्वायर यस्तै a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर यस्तो फर्मेटमा प्लस अथवा माइनसको फर्मेटमा हामी यो बनाउनु पर्ने हुन्छ। अब जुनको फ्रेन्डशिप छ यो y छ अनि फेरि अर्को पनि y छ y टर्म छ त्यसकारण हामीले यसलाई पर्फेक्ट स्क्वायर बनाउँछौँ तर यसको x एक्लै छ x टर्म अरू छैन त्यसपछि हामीले यसलाई डाइरेक्ट हामीले यो फर्मेटमा लेख्न सक्छौँ x माइनस 0 को होल स्क्वायर यो एक्लै भएको हुनाले अनि यसको हामी त्यो फर्मेटमा चेन्ज गर्छौँ y स्क्वायर माइनस 2a फर्मुलाको 2a भन्दा हाम्रो यो ब्र्याकेटभित्र जे डिसिजन भयो त्यही लेखिन्छ 2a b भन्ने बेलामा कसरी गर्ने त भन्दा यहाँ इभन नम्बर भयो भने 2 हाउ मच अर्थात् 2 लाई कतिले मल्टिप्लाई गर्दा 2 लाई कतिले गुणन गर्दा 20 हुन्छ त्यो चाहिँ त्यो भ्यालु गर्ने अथवा 2 ले यसलाई डिभाइड गर्दा कति क्वेसन आउँछ त्यो हामी यहाँ लेख्छौँ जस्तै 2 10 जा 20 अथवा 2 ले यसलाई डिभाइड गर्दा पनि कति क्वेसन आउँछ अथवा भागफल कति आउँछ 10 आउँछ। त्यसकारण यो अब यो दुईटा क्याल्कुलेट सबै यो तीनटा क्याल्कुलेट गर्दा यो बीचको टर्म चाहिँ ठ्याक्कै आउनु पर्यो है प्लस माइनस पनि मिल्नुपर्छ माइनस छ यहाँ पनि माइनस अनि 10 2 जा 20 y हो यसो एक्ज्याक्ट भयो। अब यो b चाहिँ भयो यो त 2 भयो फर्मुलाको यहाँ हेर a भनेको y भयो यो b भनेको कति भयो 10 भयो। अब b स्क्वायर बनाउनु पर्यो नि यो b स्क्वायर जस्तै यहाँ b स्क्वायर भन्दा कति लेख्नु पर्यो 10 स्क्वायर माथि छ त छैन नभएपछि के गर्नु पर्यो हामीले जति लेख्यौँ त्यति घटाउनु पर्यो 10 स्क्वायर प्लस बाँकी रह्यो 75 इजिकल टु 0। अब कति हुने हो त यो x माइनस 0 हाफ होल स्क्वायर यो चाहिँ यो कति भयो यहाँदेखि यहाँसम्म कति भयो y माइनस 10 को होल स्क्वायर इजिकल टु हामी यो सबै उता लान्छौँ। अब कन्स्टेन्टहरू पर्फेक्ट भयो स्क्वायर भएकाहरू यता अनि बाँकी रहेको कन्स्टेन्ट टर्महरू सबै उता लाँदा कति भयो 100 भयो उता जाँदा 10 स्क्वायर प्लस यो कति भयो माइनस भयो उता जाँदा त 75 कति भयो माइनस 75 है x माइनस 0 को होल स्क्वायर प्लस y माइनस 10 होल स्क्वायर इजिकल टु 700 माइनस 75 25 रह्यो। अब हामी त्यसलाई फर्मुलाको फर्मेटमा चेन्ज गर्दा y माइनस 10 होल स्क्वायर इजिकल टु 5 स्क्वायर यस्तो आयो 5 स्क्वायर आयो हो यस्तो ब्र्याकेटभित्र आएर हामी 5 स्क्वायर। Now comparing this equation with circle is x square एक सर्कल के इक्वेसन है h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इजिकल टु r स्क्वायर यसमा कम्पेयर गर्ने यसमा कम्पेयर गर्दा कति आयो त देन सेन्टर hk इक्वल्स टु hk इजिकल टु कति भयो सेन्टर hk इजिकल टु यसको यसित कम्पेयर गर्दा यहाँ h को भ्यालु चाहिँ के हुन्छ 0 अनि k को भ्यालु यसित यहाँ कम्पेयर गर्दा यहाँ कति छ 10 छ 0 and 10 and radius r is equal to है कति भयो यो ब्र्याकेट भित्र बेसमा जति छ ब्र्याकेट भित्र बेसमा जति छ हामी r त्यति लेख्छौं बेसमा कति छ 5 छ 25 हैन 5 है हाम्रो रिक्वायर्ड आन्सर यही हो। यस्तो गर्दा फाइन्ड द सेन्टर एन्ड रेडियस भनेर हामीलाई 2 मार्क्सको क्वेशन सोध्दै गरिन्छ अनि यसरी यो एउटा क्वेशन नेक्स्ट क्वेशन छ त्यस्तो गरी
यदि यस्तो मल्टिपल फर्ममा छ भने सायद बुझेको छ होला, केही गाह्रो छैन। 0 हुँदा यस्तो गर्ने, नभए यता जस्तै x को टर्महरू त्यसो गर्ने। यसमा पर्फेक्ट स्क्वायर बनाउने, हामीले कम्पलसरी म्याथमा पनि यस्तो पर्फेक्ट स्क्वायर गर्न आउँछ, त्यस्तै पर्फेक्ट स्क्वायर बनाउने। जति पर्फेक्ट स्क्वायर भनेको दुईटा स्क्वायर फर्महरू यता लेख्ने, बाँकी रहेकोलाई सबैलाई राइट ह्यान्ड साइडमा लगेर एउटा बनाएर एउटा डल्लो बनाइसकेपछि अथवा यसलाई पर्फेक्ट स्क्वायर भए बनाउने, नभए रुट दिएर भए पनि स्क्वायर बनाएर रको सबै रेडियस हुन्छ। यो क्लियर छ। म अर्को एउटा एक्जाम्पल बनाउँछु। यस्तै अर्को एक्जाम्पल यस्तो हुनसक्छ। 2 नम्बरमा के छ, 4x स्क्वायर प्लस 4y स्क्वायर प्लस 4y स्क्वायर अनि माइनस 8x प्लस 24y, 8x प्लस 24y अनि प्लस 32 इक्वल्स टू 0। यहाँ त्यो क्वेसन भन्दा यो अलिकति फरक के छ त, यसमा x को अर्को आफ्नो टर्म पनि छ, y स्क्वायर को अर्को टर्म पनि छ, त्यसका दुईटैको पर्फेक्ट स्क्वायर हुन्छ। दुईटैको पर्फेक्ट स्क्वायर भन्दा अझै फरक यहाँ के छ त भन्दा, माथि x को कोएफिसिएन्ट 1 थियो, y को कोएफिसिएन्ट पनि 1 थियो, तर यहाँ के छ त, x को कोएफिसिएन्ट x स्क्वायर को कोएफिसिएन्ट 4 छ, y स्क्वायर को कोएफिसिएन्ट पनि 4 छ। र इन जनरली है सर्कलको इक्वेसनमा x स्क्वायर र y स्क्वायर का कोएफिसिएन्टहरू दुईटैको कोएफिसिएन्ट सेम हुन्छ। अनि त्यसले गर्दा हामीले जे कोएफिसिएन्ट छ, जस्तै x स्क्वायर को 4 कोएफिसिएन्ट छ, y स्क्वायर को पनि 4 अथवा 4 गुणांक छ, हामी नेपालीमा गुणांक भन्छौँ। अनि यसलाई जति यसको स्क्वायर को x स्क्वायर अथवा y स्क्वायर को गुणांक छ अथवा मल्टिपल छ अथवा कोएफिसिएन्ट छ, त्यतिले नै सबै यो टर्मलाई डिभाइड गर्ने है। त्यसमा हामीले सोलुसनमा के हेर्छौँ, नाउ डिभाइडिङ given equation by 4, then 4x square upon 4 plus 4y square upon 4 minus 8x upon 4 plus 24y upon 4 plus 32 upon 4 equal to 0 upon 4 है। त्यसरी हामी यसलाई 4 ले डिभाइड गर्यो भने 4 2 जा 4 6 जा 4 8 जा यो 0 नै भयो होला है। कति आयो हाम्रो, और x स्क्वायर प्लस y स्क्वायर प्लस माइनस 2x प्लस 6y प्लस 8 इज इक्वल टू 0। नौ अब हामी x स्क्वायरलाई माइनस कति राख्छौं, 2x सँगै प्लस y स्क्वायर प्लस 6y प्लस 8 इक्वल टू 0, और यसलाई पर्फेक्ट स्क्वायर बनाउने स्क्वायर माइनस 2a a भन्दा x b भन्दा कति चाहियो, अब b यसको त 2x अलरेडी भइसक्यो, b 1 भयो है। यो भन्दा बढी मल्टिप्लाई गरे यहाँ धेरै हुन्छ, अनि b चाहिँ 1 भएपछि 1 स्क्वायर, तर माथि 1 स्क्वायर छैन, त्यसकारण फेरि माइनस 1 स्क्वायर। त्यस्तै गरी यसको पनि a भन्दा y
प्लस यो प्लस प्लस 2a भन्दा कति भयो ay b भन्दा कति चाहियो अब 6 पुराउनलाई 2 ले कतिले मल्टिप्लाई गर्नु पर्यो 3 ले मल्टिप्लाई गर्दा 3 2 जा 6 3 अनि b भयो डिभिजन भएपछि b स्क्वायर चाहियो अनि फेरि त्यो b स्क्वायर माथि नभएको हुनाले घटाउनु पर्यो अनि प्लस 8 इक्वल टु 0 यति धेरै हुन्छ है। अब हामी पर्फेक्ट स्क्वायर गर्छौं पर्फेक्ट स्क्वायर यहाँसम्मको एउटा पर्फेक्ट स्क्वायर छ यहाँसम्म एउटा पर्फेक्ट स्क्वायर छ यो कति भयो त x - 1 को होल स्क्वायर प्लस अनि यो पनि लेख्ने y स्क्वायर प्लस 2ab प्लस b स्क्वायर y प्लस 3 भयो के नि y प्लस 3 को होल स्क्वायर इज इक्वल टु यो 1 चाहिँ हामी अब सबै राइट ह्यान्ड साइडमा लान्छौं 1 स्क्वायर 1 नै भयो उता जाँदा अनि 3 स्क्वायर उता जाँदा प्लस 9 भयो अनि उता जाँदा 8 कति भयो माइनस भयो है। अब और वन मोर स्टेप x - 1 को होल स्क्वायर प्लस y प्लस 3 को होल स्क्वायर होल अफ स्क्वायर अनि यो कति भयो यो 10 - 8 भन्दाखेरि 2 भयो है। अब हामी यसलाई फेरि पर्फेक्ट स्क्वायरको फर्ममा लेख्नु पर्ने हुन्छ 2 लाई हामीले यहाँ लेखौं एकचोटी और x - 1 को होल स्क्वायर प्लस y प्लस 3 को होल स्क्वायर इज इक्वल टु यसलाई पर्फेक्ट स्क्वायर बनाउनलाई हामीले 2 रुट दिएर अनि होल स्क्वायर गर्छौं है जसरी पनि यसलाई स्क्वायर फर्ममा लानुपर्छ यो आफै पर्फेक्ट स्क्वायर भएन त्यसकारण हामीले रुट दिएर स्क्वायर बनायौं। अब यो फर्मेटमा आयो है नाउ कम्पेयरिङ दिस इक्वेसन विथ x minus h of whole square plus y minus k of whole square is equal to r square है यसमा कम्पेयर गर्दा के भयो त देन सेन्टर अफ सर्कल h कमा k इज इक्वल टु यसको भ्यालुहरु ठीक यहाँ भएको साइनको अपोजिट साइन लेख्नुपर्छ hk यहाँ -1 छ यहाँ +1 हुन्छ यहाँ +3 छ -3 हुन्छ है। त्यसपछि रेडियस अफ द सर्कल r इज इक्वल टु के भने भयो त r इज इक्वल टु यससित कम्पेयर गर्दा ब्र्याकेट भित्र बेसमा भएको भ्यालु चाहिँ रेडियस हो बेसमा कति छ √2 छ त्यसै हाम्रो आन्सर यो हो। यसरी हामीले अब सेन्टर र रेडियस निकाल्न सक्छौं सेन्टर र रेडियस निकाल्ने तरिका यसरी नै हामी निकाल्न सक्छौं। अब सेन्टर रेडियस सक्यो यसमा कहिलेकाहीँ अलि कम्प्लिकेटेड पनि पर्फेक्ट स्क्वायर बनाउने क्वेशनहरु हुन्छ तिमी घरमा प्र्याक्टिस गर्ने र यससँग रिलेटेड फेरि यस्तो क्वेशनहरु इफ द सेन्टर अफ सर्कल सेन्टर अफ सर्कल कति छ x स्क्वायर प्लस y स्क्वायर माइनस x स्क्वायर प्लस y स्क्वायर माइनस ax माइनस by माइनस 12 इक्वल टु 0 इज एच कति छ 2, 3 find the value of a and b is 2, 3 then find the values of
एन बी यस्तो क्वेसन आयो है। यो क्वेसन पनि फाइन यदि हामीले सेन्टर र रेडियस निकाल्न जानेनौँ भने ए र बी को भ्यालु निकाल्न सक्दैनौँ है। अनि त्यसले गर्दा त्योसँग रिलेटेड छ। अब हामीले यस्तो क्वेसन पनि सोध्यो भने हामीले ए र बी को भ्यालु निकाल्न सक्नलाई त्यो यसमा पनि हामी के गर्नु पर्यो, पहिला सेन्टर निकाल्नु पर्यो। सेन्टरको भ्यालु दिएको छ, त्यससित इक्वाइटिङ गरेपछि भ्यालु ए र बी को भ्यालु आउँछ। अनि सेन्टर हामीलाई वी हेभ x स्क्वायर प्लस y स्क्वायर माइनस ax माइनस by 12 इक्वल टू 0 इक्वेसन लिने। अनि हामीले यसलाई अघि जस्तै वो निकाल्ने, सेन्टर निकाल्ने है। ax प्लस y स्क्वायर माइनस by मैले अघि भनेको थिएँ x ग्रुप एकातिर y ग्रुप एकातिर, किनभने हामी पर्फेक्ट स्क्वायर यो जस्तै गर्नुपर्ने हुन्छ, त्यही अनुसार हामी त्यो गर्यौँ। x स्क्वायर माइनस 2a भनेको x, यहाँको x हामी लेख्यौँ। b भनेको अब रह्यो के त, यहाँ कति छ a छ। हामीले यहाँ जति छ यहाँ पनि त्यति बनाउनै पर्छ, चाहे तिमी डिभाइड गरेर गर अथवा एडिसन सब्ट्र्याक्सन गरेर त मिल्दैन। यहाँ डिभाइड गरेर हामी त्यति बनाउनु पर्छ। 2a यो 2 माथि छ छैन, a छ, a भएको लेखौँ। तर यो 2 छ त माथि छैन, नभएपछि के गर्नु पर्यो, त्यतिले डिभाइड गर्नु पर्यो। डिभाइड गर्दा के भयो त यहाँ, अब यो र 2 र 2 क्यान्सल हुन्छ, ax मात्रै भयो कि नै, ठ्याक्कै भयो। योसँग ठ्याक्कै एक्ज्याक्ट मिल्नु पर्यो, यो मिल्यो। अब हामीले 2ab भन्दा यो b बनायो, 2a स्क्वायर माइनस 2ab हेर त, त्यो जस्तै फर्मेटमा b के भयो त a/2 भयो। त्यस कारण b स्क्वायर त लेख्नु पर्यो नि, b भयो यहाँ b स्क्वायर, त्यो यसैको स्क्वायर a/2 को होल स्क्वायर। तर यो माथि छ त छैन, नभएपछि फेरि माइनस गर्ने a/2 को होल स्क्वायर। अनि अब y को पालो आयो है। y मा पनि सेम एक्टिभिटी गर्ने, y स्क्वायर माइनस है, माइनस कति भयो त यहाँ पनि त्यस्तै गरी 2a भन्दा y b भन्दा कति भयो, अब b त यहाँ कति छ त by छ, y लेख्यौँ, 2 फर्मुला भयो, b रह्यो b अनि अपन यो 2 काट्नु पर्यो नि, यो 2 काट्दाखेरि कति भयो त 2, यो 2 अनि 2 क्यान्सल भएपछि यो b डिसिजन भयो नि, यहाँ b डिसिजन भयो। अनि b स्क्वायर गर्नु पर्यो प्लस b स्क्वायर फर्मुलामा जानलाई b स्क्वायर। अरू यो छ त त्यहाँ माथि छ त छैन, नभए फेरि यो घटाउनु पर्यो, सब्ट्र्याक्सन अगेन b स्क्वायर अनि माइनस 12 इक्वल्स टू 0। यदि लामो हुन्छ यो स्टेप, तर अब सर्ट हुन्छ। अब हामीले यसलाई पर्फेक्ट स्क्वायरको रूपमा सर्ट फर्ममा यो लेख्छौँ। योबाट यो लेख्दाखेरि हाम्रो कति भयो, यस्तै a भनेको x, b भनेको a/2, a/2 को होल स्क्वायर है, प्लस अब त्यस्तै अर्को पर्फेक्ट स्क्वायर, यसको कति भयो त यहीसम्म है, मात्रै यहाँसम्म a स्क्वायर, a भनेको y, b भनेको b/2 को होल स्क्वायर। यो पर्फेक्ट स्क्वायर ग्रुपलाई यता लेख्ने, अरू सबै यो टर्म अनि 12 लाई सबैलाई उता लग्ने, उता राइट ह्यान्ड साइडमा लग्यो भने यिनीहरूको साइन चेन्ज हुँदै जान्छन्। यो स्क्वायर पनि साइन चेन्ज हुँदाखेरि के भयो त a स्क्वायर अपन 4 अनि b को यो यसको टर्म पनि b स्क्वायर अपन 4 अनि माइनस 12 उता जाँदा प्लस 12। यसरी यो कन्डिसन आउँछ। अनि अब हामी यसलाई एक स्टेप थप लेख्दा प्लस y अपन b अपन 2 होल स्क्वायर इज इक्वल टू के हुने भयो 4 एलसिएम लियो भने a स्क्वायर प्लस b स्क्वायर अनि यो 48 यति भयो। अब हामीलाई यहाँ यो रिलेसन छ, हामीलाई सोधेको यसले के हो, रेडियस सोधेको छैन, भेल्यु अफ a एन्ड b छ। भेल्यु अफ a एन्ड b हामीले सेन्टर दिइसकेछ 2,3, त्यसकारण हामीलाई यसबाट सेन्टर आइसक्यो, रेडियस अरू धेरै सिम्प्लिफाई गर्नु पर्दैन। अब हामीले
now comparing this equation are now comparing this equation with circle equation x minus h of whole square plus y minus k of whole square is equal to r squared. As center hk is equal to कति भयो त a भने h भनेको a by 2 k भनेको b by 2 h के आयो कि नै हामीलाई यति भयो हुन्छ रेडियस लेखिरहनु जरुरी छैन किनभने हामीले सेन्टर दिएको छ यससित कम्पेयर गर्ने हो है कम्पेयर गर्ने भने मैले यसको नाउ यहाँबाट हेर्छु नाउ equating but we have given center is given center HK is equal to 2, 3. Then A by 2 equals to 2 or A is equal to 4 and B by 2 equal to 3 छ हैन हाम्रो therefore B is equal to 6 है अनि A र B को भ्यालु हामीले लास्टमा A is equal to 4 and B is equal to 6 भनेर आन्सर यसरी लेख्दियो भने 2 मार्क्स क्वेशन हो यो पनि है 2 मार्क्स क्वेशन हामी यसरी लेख्छौं त्यसले गर्दा यस्तो क्वेशनहरु आयो भने हामी सल्भ त्यसरी गर्छौं टाइम सकिन लागेको छ होला एउटा क्वेशन म एउटा लास्ट क्वेशन गराउँछु लास्ट क्वेशन छ if the radius of circle radius of circle x square plus y square minus 4x plus y square minus 4x plus 6y minus 6y and minus k equal to 0 and find the value of each equal to 0 is 4 units then find the value of single value of k यस्तो क्वेशन आयो भने if the radius of circle this is 4 0 is 4 units find the value of k यस्तो आयो भने हामीले रेडियस दियो नि अघि हामीलाई सेन्टर दिएको थियो a र b को भ्यालु निकाल्न भन्यो अहिले के छ त रेडियस दियो रेडियस दिइसकेपछि हामीले रेडियस निकाल्नु पर्यो रेडियस सित यो 4 युनिट्सलाई कम्पेयर गर्नु पर्यो है यसै we have given equation के छ x square plus y square minus 4x minus 6y minus k equals to 0 और यसलाई पर्फेक्ट स्क्वायर अघि जस्तै गर्नुपर्छ minus 4x plus y square 6y bracket नलेखा अहिले minus k equals to 0 अब हामी पर्फेक्ट स्क्वायर बनाउँछौं
x स्क्वायर माइनस 2 a भनेको x b भनेको 2 भनेको 2 to 4 प्लस b 2 स्क्वायर प्लस माइनस यसलाई फेरि घटाउनु पर्यो 2y स्क्वायर प्लस y स्क्वायर माइनस 2a भनेको y b भनेको 3 3 दुना 6 यसरी ठ्याक्कै मिल्नुपर्छ b डिसिजन भयो 3 स्क्वायर माइनस 3 स्क्वायर माइनस k इक्वल टु 0 और x माइनस यहाँसम्मको यहाँको रिलेसन अनि यसमा पनि यहाँदेखि यो रिलेसन सर्ट फर्म लेख्ने x माइनस 2 को होल स्क्वायर अनि प्लस y माइनस 3 को होल स्क्वायर इज इक्वल टु अरू सबैलाई उता लग्ने हो यो उता लाँदा कति भयो 4 3 लाई उता जाँदा 9 3 स्क्वायरलाई अनि यो k पनि उता जाँदा प्लस k भयो हैन अब हामी रेडियस फर्मेट गर्छौं रेडियस कति हुनेमा k प्लस 13 को रुट लेखेर स्क्वायर लेख्नु पर्यो किनभने परफेक्ट स्क्वायर छैन रेडियस कति भयो त अनि नाउ कम्पेयरिङ दिस इक्वेसन विथ कुनसँग कम्पेयर गर्ने हामीले x माइनस h होल स्क्वायर प्लस y माइनस k अफ होल स्क्वायर इज इक्वल टु r स्क्वायर सित कम्पेयर गर्दा हामीलाई रेडियस सोधेको छैन हामी सेन्टर सोधेको छैन रेडियस मात्रै लेख्न सक्छौं रेडियस देन रेडियस अफ सर्कल r is equal to कति हो k plus 13 root over k plus 13 अनि हामीलाई रेडियस दिएको छ नि हैन बट we have given r is equal to 4 unit है ना so what we can write k plus 13 root over k plus 13 is equal to 4 लेख्न पाए है हामीलाई दिएको भ्यालु सँग अनि त्यसले गर्दा हामीले यहाँनेर म लेख्छु स्क्वायरिङ बोथ साइड गरे भने के हुने भयो त स्क्वायरिङ बोथ साइड both side we get के लेख दिने root over k plus 13 को होल स्क्वायर इज इक्वल टु 4 स्क्वायर इज यो स्क्वायर क्यान्सल भयो k plus 13 इज इक्वल टु 16 हो और k is equal to 16 minus 13 और k is equal to कति आया था 3 k को भ्यालु कति आयो therefore k is equal to 3 यो चाहिँ आन्सर भयो यस्तो क्वेशन पनि हामीलाई सोध्ने गर्छ जस्तै सेन्टर दिएपछि फाइन्ड द भ्यालु अफ a and b सोध्यो अघिल्लो क्वेशनमा यसमा यसरी एउटा टर्म के दिइसकेपछि रेडियस निकालेर हामीले अनि के को भ्यालु 3 निकाल्छौं सायद क्लियर छ होला सर्ट क्वेशन आज हामी गरेको 2 मार्क्स का क्वेशनहरु मध्येको हुन् त अझै कम्प्लिट भएको छैन यस्तै अरु मोडलका क्वेशन पनि सोध्ने गरिन्छ सर्कलमा त्यो क्वेशनहरु हामी भोलि गर्ने छौं सर्ट क्वेशनका केही 2 मार्क्स का क्वेशन अथवा 1 मार्क्स का क्वेशन भोलि र केही लङ क्वेशनहरु पनि हामी गर्नु बाँकी छ आजलाई यति धन्यवाद।